हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा छौँ। आजको यस भिडियोमा पनि हामी सिक्वेन्स एन्ड सिरिजको टिपिकल एक्जाम्पल सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको एक्जाम्पलमा अगाडि बढौँ। ल भन्छी हेरौँ, हामीलाई के क्वेसन सोधेको छ त भन्दाखेरि इफ ABCD आर इन GP भन्नुको अर्थ ABCD चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छ भने प्रुभ द्याट A square minus B square, B square minus C square, C square minus D square are also in GP। भन्छ A square minus B square, B square minus C square र C square minus D square पनि ज्योमेट्रिक प्रोग्रेसनमै हुन्छ भनेर हामीले देखाउनु पर्यो। भनेपछि गिभन सुरुमा ABCD आर इन GP हुन्छ भने यिनीहरूको कमन रेसियो सेम हुनु पर्यो। भन्नुको अर्थ के हो त, B by A should be equals to C by B should be equals to D by C। तीनटै रेसियो चाहिँ बराबरी हुनु पर्यो। हामीले चाहिँ केसँग बराबरी हुन्छ भनेर मानौँ, K सँग बराबरी हुन्छ भनेर मानौँ। भनेपछि B इक्वल्स टु के हुन्छ, यसबाट AK हुन्छ, C इक्वल्स टु BK हुन्छ, D इक्वल्स टु CK हुन्छ। भनेपछि अझ यसमा हेरौँ, B को भ्यालु के छ त, AK छ भनेपछि C इक्वल्स टु AK स्क्वायर हुन्छ। त्यसै गरी C को भ्यालु AK स्क्वायर छ भने D को भ्यालु के हुनुभयो त, AK को पावर 3 हुनुभयो। भनेपछि यो यसरी हुन्छ। नाउ हामीलाई के प्रुभ गर्नुपर्ने हो त, A स्क्वायर माइनस B स्क्वायर, B स्क्वायर माइनस C स्क्वायर र C स्क्वायर माइनस D स्क्वायर चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छ भनेर हामीले प्रुभ गर्नुपर्ने हो। A स्क्वायर माइनस B स्क्वायर, B स्क्वायर माइनस C स्क्वायर, C स्क्वायर माइनस D स्क्वायर आर इन GP इफ यिनीहरू चाहिँ GP मा भन्छन् कुन कन्डिसनमा, यिनीहरूको पनि कमन रेसियो सेम भएको कन्डिसनमा। B स्क्वायर माइनस C स्क्वायर बाई A स्क्वायर माइनस B स्क्वायर इक्वल्स टु C स्क्वायर माइनस D स्क्वायर बाई B स्क्वायर माइनस C स्क्वायर, यो भएको कन्डिसनमा मात्रै। भन्छ इफ B स्क्वायर माइनस C स्क्वायर को होल स्क्वायर इक्वल्स टु C स्क्वायर माइनस D स्क्वायर इन्टु A स्क्वायर माइनस B स्क्वायर। अब यसमा हामीले माथिपट्टि हामीसँग के छ त, यसको भ्यालु छ हेरौँ। B को भ्यालु हामीसँग के छ, AK छ, C को भ्यालु AK स्क्वायर छ र D को भ्यालु AK क्युब छ। यसमा लगाएर हालौँ, यो ट्रु हुन्छ कि हुँदैन हेरौँ। यहाँ हेरौँ, B स्क्वायर भन्छ के हुन्छ, A स्क्वायर K स्क्वायर हुन्छ, C स्क्वायर भन्छ के हुन्छ, A स्क्वायर K को पावर 4 हुन्छ। यतिको होल स्क्वायर इक्वल्स टु C स्क्वायर भन्छ A स्क्वायर K को पावर 4 माइनस D स्क्वायर भनेपछि A स्क्वायर K को पावर 6। A स्क्वायर भने A स्क्वायर जस्ताको जस्तै, B स्क्वायर भने A स्क्वायर K स्क्वायर। इफ अब यसबाट A स्क्वायर कमन लिएर होल स्क्वायर गर्दाखेरि के हुन्छ त, A को पावर 4 हुन्छ। त्यसै गरी K स्क्वायर पनि कमन लिएर होल स्क्वायर गर्दाखेरि के हुन्छ, K को पावर पनि 4 हुन्छ। भनेपछि के बाँकी हुन्छ त भित्र, 1 माइनस K स्क्वायर यतिको होल स्क्वायर बाँकी हुन्छ। त्यसै गरी यसमा पनि A स्क्वायर कमन लियो, यसमा पनि A स्क्वायर कमन लियो भने A को पावर 4 हुन्छ। यसबाट K को पावर 4 कमन लियो भने चाहिँ के हुन्छ त, K को पावर 4 हुन्छ 1 माइनस K स्क्वायर, 1 माइनस K स्क्वायर। भन्छ हेरौँ, इफ अब यसलाई हामीले सिम्प्लिफाई गरेर लेख्ने हो भने के हुन्छ त, 1 माइनस K स्क्वायर होल स्क्वायर इक्वल्स टु A को पावर 4 K को पावर 4 1 माइनस K स्क्वायर होल स्क्वायर। अब RHS र LHS बराबरी छ भनेपछि RHS इक्वल्स टु LHS रहेछ भनेपछि हामीले यो पनि ट्रु हुन्छ भनेर भन्न पायौँ। किनकि यसबाट सल्भ गर्दै जाँदाखेरि हामीले भएको कन्डिसन ट्रु छ भनेपछि यो पनि ट्रु हुने भइहाल्यो। त्यही भएर हेन्स प्रुभड। ल यसरी हामीले प्रुभ गर्न सक्छौँ। हेरौँ, अब हामीलाई नेक्स्ट क्वेसनमा के सोधेको रह त, इफ B माइनस C होल स्क्वायर, C माइनस A होल स्क्वायर, A माइनस B होल स्क्वायर आर इन AP, प्रुभ द्याट 1 बाई B माइनस C, 1 बाई C माइनस A, 1 बाई A माइनस B आर इन AP। अब हामीलाई के दिएको छ त, B माइनस C को होल स्क्वायर, C माइनस A को होल स्क्वायर, A माइनस B को होल स्क्वायर चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ अरे। हामीले के प्रुभ गर्नु पर्यो, 1 बाई B माइनस C, 1 बाई C माइनस A र 1 बाई A माइनस C B पनि अर्थमेटिक प्रोग्रेसनमै छ भनेर प्रुभ गर्नु पर्यो। भनेपछि हामीलाई अब दिएको कन्डिसनमा यो तीनटा टर्महरू AP मा छ भनेपछि हामीले के लेख्न पायौँ, यो माइनस यो इक्वल्स टु यो माइनस यो भनेर लेख्न पायौँ। भनेपछि C माइनस A को होल स्क्वायर माइनस B माइनस C को होल स्क्वायर इक्वल्स टु A माइनस B को होल स्क्वायर माइनस C माइनस A को होल स्क्वायर और C माइनस A होल स्क्वायर इक्वल्स टु यो B माइनस C लाई उता लगाउँ, A माइनस B को होल स्क्वायर माइनस C माइनस A को होल स्क्वायर प्लस B माइनस C को होल स्क्वायर। अब राइट ह्यान्ड साइडपट्टिको
होल स्क्वायरको ब्र्याकेट खोलौँ, हेरौँ के हुन्छ। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर माइनस c स्क्वायर माइनस 2ca प्लस a स्क्वायर प्लस b स्क्वायर माइनस 2bc प्लस c स्क्वायर और c माइनस a को होल स्क्वायर इक्वल्स टू a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर माइनस c स्क्वायर। अब माइनस र माइनस प्लस हुन्छ 2ca माइनस र प्लस माइनस हुन्छ a स्क्वायर प्लस b स्क्वायर माइनस 2bc प्लस c स्क्वायर, यो ब्र्याकेट क्लोज। और अब हेरौँ, हामीसँग यहाँ प्लस a स्क्वायर छ, यहाँ माइनस a स्क्वायर छ, कट भयो। यहाँ माइनस c स्क्वायर छ, यहाँ प्लस c स्क्वायर छ, कट भयो। भनेपछि हेरौँ बाँकी के भयो त हामीसँग इक्वल्स टू 2b स्क्वायर माइनस 2ab प्लस 2ca माइनस 2bc और c माइनस a को होल स्क्वायर इक्वल्स टू, अब यसबाट हामीले के कमन लिन मिल्छ त, यहाँ हेरौँ 2b कमन लिउँ, b माइनस a बाँकी हुन्छ। त्यसै गरी यसबाट चाहिँ माइनस 2c कमन लिउँ, हेरौँ के बाँकी हुन्छ त, b माइनस a नै बाँकी हुन्छ। हेरौँ और c माइनस a को होल स्क्वायर इक्वल्स टू b माइनस a 2b माइनस 2c। त्यसै गरी यसबाट 2 पनि हामीले कमन लिन पायौँ, हेरौँ त c माइनस a को होल स्क्वायर इक्वल्स टू b माइनस a, 2 अगाडि राखौँ, त्यसै गरी b माइनस c और c माइनस a बाई b माइनस a, b माइनस c इक्वल्स टू 2 बाई c माइनस a। हामीले के गरौँ त, यहाँको b माइनस a र b माइनस c लाई यता लग्यौँ र यतापट्टि दुईटा c माइनस a भएको थियो, एउटालाई चाहिँ यता ल्यायौँ। अब हेरौँ यी दुईटाबाट c माइनस a र b माइनस a बाट हामीले माइनस कमन लिँदाखेरि के हुन्छ त, यसबाट के इम्प्लाई हुन्छ त, a माइनस c बाई a माइनस b, b माइनस c इक्वल्स टू 2 बाई c माइनस a हुन्छ। हेरौँ अब यसमा हामीले के लेख्न पायौँ त, b लाई प्लस र माइनस गरौँ, यहाँ जस्तै a माइनस b प्लस b माइनस c बाई a माइनस b, b माइनस c इक्वल्स टू 2 बाई c माइनस a। हामीले यस्तो किन गर्न पायौँ त, माइनस b र प्लस b गर्दाखेरि एकअर्कालाई काट्छ, a माइनस c नै बाँकी हुन्छ, माथिकैसँग बराबरी हुन्छ। र हामीले यस्तो किन गऱ्यौँ त, यहाँ हेरौँ a माइनस b भयो भने अब हामीले यसरी छुट्याउँदाखेरि a माइनस b एउटा कट हुन्छ, b माइनस c एउटा कट हुन्छ। हेरौँ त a माइनस b बाई a माइनस b, b माइनस c प्लस b माइनस c बाई a माइनस b, b माइनस c इक्वल्स टू 2 बाई c माइनस a और a माइनस b कट, b माइनस c कट, भनेपछि 1 बाई b माइनस c प्लस 1 बाई a माइनस b इक्वल्स टू 2 बाई c माइनस a। और यसलाई हामीले अब के लेख्न पायौँ त, यहाँ हेरौँ 1 बाई a माइनस b माइनस यतापट्टिको 1 बाई c माइनस a भएको ठाउँमा एउटालाई चाहिँ हामीले यतातिर ल्यायौँ भने 1 बाई c माइनस a इक्वल्स टू 1 बाई c माइनस a त जस्ता तस्तै छ र 1 बाई b माइनस c लाई यता लगायौँ भने 1 b माइनस c। अब यो कस्तो भयो त, जस्तै यदि यति होल टर्मलाई हामीले a भन्ने हो भने क्यापिटल a, त्यसै गरी यति होल टर्मलाई हामीले b भन्ने हो भने र यति होल टर्मलाई हामीले c भन्ने हो भने a माइनस b इक्वल्स टू b माइनस c हुनुको अर्थ के हो त, यी दुईटा बीचको कमन डिफरेन्स र यी दुईटा बीचको कमन डिफरेन्स बराबरी हुनु। यसको अर्थ के भयो त, a b र c चाहिँ AP मा छ भनेर यसले प्रुभ गर्छ भन्छ, हेन्स दे आर इन AP। हामीलाई यही प्रुभ गर भने हो, हामीले यसरी प्रुभ गर्यौँ भन्छ। यस्तो खालको क्वेसन सोध्यो भने हामीले यसरी सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि पनि हामी यस्तै टिपिकल क्वेसन लिएर आउँछौँ। सी इन द नेक्स्ट भिडियो।